भिडियो आज पनि हामी आइसकेको छौँ नयाँ भिडियो लिएर. आज मलाई चाहिँ भिडियो सिडियो बनाउनु भने कति छिटो भात खानु भन्ने जस्तो छ होइन. सो आज पनि हामी मुकबाङ भिडियो लिएर आएको छौँ नयाँ खानाको साथमा. आज चाहिँ हाम्रो खानामा रहेको छ खाना, त्यस पछाडि आँको अचार, त्यस पछाडि फर्सीको मुन्टा. कतिले फर्सीको टुप्पा के भन्नुहुन्छ थाहा छैन, फर्सीको मुन्टा आज फर्सीको मुन्टा भन्छौँ. सडिया रहेको छ काँक्रा प्लस खोर्सानी सलाद. यहाँ चाहिँ रहेको छ पङ्रा. कहिले खाना हतार रहेछ कसैलाई, पाङ्रा कलेज रहेछ. यहाँनिर रहेको छ दाल, एकदम भिन्डी हालेर बनाएको छ, एकदम मिठो खालको तड्का लगाएर दाल बनाएको छौँ. त्यस पछाडि ल आज पानी पनि छ एक गिलास होइन, सुरु गरौँ है त. त्यसो भए मेन भनेको चाहिँ आज खाना मन लागिरहेको थियो यो पाङ्रा कलेज हो. एकदम धेरै गर्मी छ, फेन पनि त्यति ठुलो खोलेको छैन किनभने आवाज आउँदैन नि त. अब हामी गरिब दुःखी, हामीलाई त अब त्यस्तो छैन, लाइक अब क्यामेरा स्यामेरा एसी अब त्यो अग्रम पग्रम के भन्नु त्यसलाई जेसीकै भन्नुहोस् तर होस् खाना खतर गयो हुन्छ जस्तो छ. भात चाहिँ धेरै हाल्ने जस्तो लाग्थ्यो, अब मासु भएको थियो त्यसै पनि खाइहालिन्छ. यो चाहिँ आज चाहिँ के को दाल हो, लहरीको दाल. लहरीको दाल कसलाई थाहा छ त्यो जुन कमेन्ट गरिदिनु थाहा छ भने. अहिले फर्सीको मुन्टा चाहिँ खासै मन पर्दैन मलाई, मिठो होइन. डाक्ला डाक्ला हालेर चाहिँ खासै मन पर्दैन कि मेरो बाटो लगे. ल सुरु गरेको है गाइस, आफ्नै हातले पकाएर एक नम्बर भयो. मैले पनि फर्सीको मुन्टा आफ्नै हातले पकाएर एक नम्बर भयो. हिजो त्यता बस्दा त सजिलो भएको थियो, अब त मैले जस्तो अप्ठ्यारो भयो. मैले पनि खाँदैन काँक्रा. काँक्रा एकदम मिठो भएको एकदम स्पाइसी लाग्यो. कति भिन्डी मात्रै खाएको बनाउनु भनेर हामीले मासु पनि खानु मन लागिरहेको थियो. मासुभन्दा पनि ब्रोइलरको मासु चाहिँ हामी खासै खाँदैनौँ नि, खसी खान्थ्यौँ कहिले पनि. अनि यस्तै कहिले विङ्स भन्छ होइन, पखेटालाई होटेल तोडेर रोस्ट बनाएर खान्छौँ. कहिले चाहिँ पाङ्रा कलेज खान्छौँ. अब हाम्रो चाहिँ स्पेस पनि सानो छ होइन, त्यसो हुँदा हामी सबै कुराहरू म्यानेज गरेर हामी खानापिना गरिरहेको हुन्छौँ. यस्तै मन पराइदिनु हुन्छ. एक नम्बर भएको छ फर्सीको मुन्टा, फेभरेट हो. तिम्रो फेभरेट मैले पनि खानु थालिसक्नु थियो. अलिक बढी पिरो भएको छ, हिजोको भिडियो पनि उसको चाहिँ फेरि मासु खाने भनेको रहर मात्रै हुन्छ, है फ्राई गरेर निकालेको हुन्छ नि. कति धेरै एक दुई पिस खान्छु ल भनेर हुन्छ, म चाहिँ एक दुई पिस होइन दस बाह्र पिस खाऊ भने जस्तो गर्छु कि, पकाइसकेर चाहिँ खासै खाँदैन. हिजोको भिडियोमा नि यसो 20-25 भिडियो त आएको छ, आज अलिकति बढ्छ. यत्रो पिरो छ भन्दा कसरी खानु हो, कसरी खाने आफ्नो छ उसको गर्नु गर्ने.
अब यो खाना त लगाउनु पनि भएन, डराउनु पनि भएन नि त होइन। कोकोलाई मनपर्छ, घुम्दै घुम्दै आउनुहोस् हाम्रो रुमतिर, हामी मजाले खुवाउँछौँ। नलजाइकन खाऊ ल, आफ्नै घर सम्झेर। भन्दा पनि मिठो भयो। मैले पकाएको कसले पकाएर मैले यस्तो अड्की अड्की हेर्छ बुढा बुढा अड्के यस्तो गर्नु। तिमी त बुढाबुढी हुन्छ देखा देखा खायो नभन्नु। टेनमा कति दिनुहुन्छ? रेट मैले भएको टेनमा टेन दिन्छु नि। आफ्नो चिजमा कुन चिजलाई चाहिँ छोरा मान्छेले कति दिनुहुन्छ भन्दाखेरि टेनमा कति दिन्छ थाहा छ? कसरी थाहा हो तिमीलाई म के जति सियो दिने? बुढी गएर त पक्क नि त यता बस्दा हेऱ्यो हात हिजो अप्ठ्यारो भयो होइन, अहिले यता बस्दा सजिलो हात चाहिँ साह्रै जाने भन्छ अरे। अब अर्कोचोटि तिमी पकाउँदाखेरि यस्तै पकाउनु ओके देखेको छौ नि आज कसरी पकाएको छौँ होला। गफ गरेको होइन है, मैले पनि पकाएको हो मासु मात्रै अन्त मैले पकाएको जे भयो नि दाजु मिठो भयो। यो मासु बाहेक सबै अर्ग्यानिक हो हाम्रो लिएर बसेको त जसरी पनि सक्नुपर्छ नि। यति पिरो छ कि पसिनै फुटाइदिएर मैले खोर्सानी खाइदिएको छु। तिमी त अब बहिनी करेन्ट पनि खबर खाने मान्छे तिमी दुई तिन दिन पछाडि हामी पनि करेन्ट च्यालेन्ज लिएर आउनुपर्छ। करेन्ट च्यालेन्ज पनिसमेन्ट सहित हारिहाल्छ तिमीले। पिरोहरू कति छिटो खान्छौँ थाहा छ नि तिमीलाई। काँक्रा पिसाल्नु टक्कै थोर काटे मलाई चाहिँ फेरि गर्मी हुने एकदम धेरै गर्मी हुने भनेको यो मेरो फेसमा हो, मान्छे पनि छक्क पर्छ मलाई त छिटो पसिना कसरी पनि आउँदैन। बिस्तारी काम नभएको समय हाम्रो
आजको पाङराल कलेजको कम्युनिकेसन त कपाल हुन्छ नि, अरू बेला यसरी खरिन्थ्यो नि। मलाई चाहिँ धेरै चाहिन्छ, मासु कसरी खानु मन लाग्छ होइन, मान्छे भन्छ नि दुई दिनमा दुई पिस दिनै पिसी होस्, दुई पिस दुई पिस होस्, दुई पिस होस् अनि समथिङ समथिङ भन्छ नि, मलाई जस्तो तरिकाले पाइ हुँदैन। मलाई चाहिँ पन्ध्र दिनमा एकचोटि होस्, खाइसकेपछि आन्द्रा तम्किने गरी खानु पाउनु पऱ्यो, अनि बरु पन्ध्र दिन मलाई वास्तै लाग्थ्यो। म त सक्छु त्यही होइन, त्यो थप्न चाहिँ म सक्दिनँ। दाइले पनि खाइदियो मेरो भत्र हुन्छ, अनि मैले अघि भनेको कुरा मासु खाइसकेपछि अन्त्र तन्किने गरी खाना पाउनुपर्छ, हेर्नु पनि हुँदैछ होला। हिजो अस्ति नर्मल खाएको भात र आज मासु हुँदाखेरि पिरो भएपछि नि खाइदिएको बोलीचाली सब भन्नुहुन्छ नन स्टप को देख्यो भने मलाई चाहिँ बाध्य भएर धेरै पस्केछु त्यही भएर अरू चिजमा च्यालेन्ज गर्दा हुन्छ, मलाई पिरो खायो भने च्यालेन्ज नगर्दा हुन्छ, जितेर हेर्नु जितेर हेर्नु नि त हुन्छ, जितेर त खर्चा कम्ती हुन्छ नि जस्तै सरप्राइज हुन्छ। अझै उब्रियो दाल पनि अलिक धेरै भयो खाइयो खलखली भइयो, यो गर्मीले खलखली भएको होइन पिरोले खालि खलखली भएको, एकदम मिठो थियो मजा आयो खानालाई। श्रीमानज्यूले मासु पकाउनु भयो सबै त मैले पकाएको, एकदम धेरै मिठो थियो। होइन के भन्न चाहन्छु भने नि सपोर्ट गरिदिनु होला है, त्यही अपकमिङ डेजमा अब त्यस्तो नयाँ खासै भिडियो चाहिँ आउँदैन, ब्लग बनाएर हाल्ने इच्छा छ, पहिले पनि हाल्न ट्राई गरेको हो तर टाइम म्यानेजै हुन सक्दैन। अब हामी भिडियो हाल्नको लागि भनेको फुल टाइम दिन सक्दैनौँ टाइम,